यो सब्सक्राइब बटन छ नि, यो बटनलाई यस्तो टटाटा गरेर लाताले हानिदिनु। हेलो एन्ड नमस्ते सबैजनालाई, वेलकम छ मेरो युट्युब च्यानलमा। अनि आज फेरि मैले लिएर आएको छु मुख ब्याङ। तपाईँहरूले भनेकै क्या अब मुख ब्याङ भिडियो होइन, चाउमिन लिएर आएर छु फेरि। अनि माथिबाट चाहिँ आफैले भर्खर बनायो अरे मासु, बनाएर राखेको है यो चाहिँ आफैले, कस्तो खाउँ खाउँको लागिसक्यो होइन। आउनुकोमा धेरै मुख ब्याङ मुख ब्याङ मुख ब्याङ भिडियो हाल्नु भन्नुभएको थियो, त्यही भएर अनि अनुगन नभएर यो चाहिँ मेरैमा मेरैमा चाहिँ मुख ब्याङ बनाएर हालिरहेको छु आज होइन। अरू त के भन्नु होइन, त्यस्तै होइन। कस्तो मिल्छ दाम मिला सुरु गरे है त, अरे पछिबाट खाइसकेपछि चाहिँ सुरु गरे है त भने। आज शनिबारको दिन पनि परेर हो क्या मेन, अनि शनिबारको दिन प्लस म बाहिर कहीँ पनि जान पाउँदिनँ। शनिबार चाहिँ म हिँड्न एकदम निषेध गर्नुभएको छ, गर्नुभएको भन्दा नि हिँड्नु हुँदैन अरे क्या, म शनिबार चाहिँ कहिल्यै नहिँड्नु अरे, त्यही भएर म कहीँ पनि हिँडिनँ। आज अनुको सुट पनि थियो, अनि अनुको सुट मलाई पनि जानु मन लागेको थियो तर अलि बाध्यता बस होइन, मेरो शनिबार चाहिँ कहीँ पनि नहिँड भन्नुभएको छ क्या, राम्रो हुँदैन अरे मेरो लागि चाहिँ, सो त्यही भएर चाहिँ म नहिँडेको। शनिबार खासै मलाई हिँड्नै मन लाग्दैन, मम्मीले पनि नहिँड भन्नुभयो, त्यही भएर नगएको कहीँ पनि हिँडेन म, अनि कोठामै बसेर टक्क एक्लै भयो। अनि के गरौँ के गरौँ के गरौँ भयो क्या, अनि यसो सोचेँ सबले मुख ब्याङ भिडियो मन पराइदिनुहुन्छ अनि किन मुख ब्याङ भिडियो नबनाउनु, त्यही भएर मुख ब्याङ भिडियो ट्याक्क। कस्तो मिठो भयो अनुलाई सम्झिरहेको छु, अनु चाहिँ यहाँ छैन,
सुटिङ गर्न गएको छ, अघि भर्खर फोन गरेको, सायद बिजी थियो होला त्यही भएर फोन पनि उठाएन उसले। सक्यो आहा, तर कति धेरै मिठो क्या दामी। सम्झना चाहिँ आइरहेछ होइन, के भन्नु अरू, अब तपाईँहरू आफै बुझिहाल्नुहुन्छ नि। खाइसकेपछि चाहिँ सम्झना आयो चाहिँ नभन्नु नि फेरि। डेढ प्लेट चाउमिन ल्याएँ, एक्लै मजाले खाएँ, यस्तो दामी भयो, मिठो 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 भनौँ अरे म। तर जे होस् दामी भयो क्या। एउटा गीतको सुटिङ गर्नलाई चाहिँ गएको खासमा होइन, त्यो गीत त मैले पनि सुनेको थिइनँ, उसको चिनेको साथी को छ भनेर भने क्या उसले, अनि उसकै साथीको गीत अरे, अनि त्यही भएर भिडियो गर्न गएको छ। अब कतिखेर आउँछ के कसो हुन्छ त्यो चाहिँ थाहा भएन, सायद अब रात पर्छ कि के हुन्छ होइन। के भन्नु, मलाई पनि जानु मन लागेको थियो, एकदम लागि पनि राखेको छ अझै पनि, तर धेरै टाढा आएर साधनै छैन मसँग, त्यही भएर न त्यही भएर पनि नगएको, प्लस शनिबार पनि हो, शनिबार म हिँड्नु हुँदैन। जे जसो भयो भने सम्झना चाहिँ धेरै आउँदो रहेछ, सुन्ने सुन्ने लाग्दैछ क्या अहिले। आई मिस यु अनु, कस्तो याद आएको हौ। अब त के भन्नु, लुकै यति हो, मुङ्गुङ धेरै लामो नबना पनि, छिट्टो मिठो अनि छरिटो खलास अरे क्या। हस् त, थ्याङ्क यू सो मच फर वाचिङ गाइज, बाई बाई। अनि भिडियोहरू चाहिँ कस्तो लाग्यो, अर्को नि बनाउँछु होला सायद म, टक्क त्यो थुप्पा होला तपाईँले हाल हाल भन्नुभएको थियो, त्यो मेरो भिडियो नै डिलिट भएछ क्या, म त के गर्नु, आधी त्यो क्लिप मात्रै थियो होइन, त्यो क्लिप चाहिँ एक मिनट कतिको राखेको थिएँ, तर पुरै भिडियो चाहिँ हाल्नु मन लागिरहेको थियो, अनि यसो मोबाइलमा राखेको आफै डिलिट भएको हो कि हो, भिडियो छैन क्या। त्यही भएर चाहिँ अब म भोलि न पर्सि फुल भिडियो हाल्ने वाला छु आफैले, फेरि खाएर फेरि हाल्छु क्या म, किनभने सबैले मुखब्याङ मात्रै मन पराउनुहुन्छ नि त धेरै जसो, अनुसँग भए त झन् राम्रो हुन्थ्यो होला, अनु छैन के गर्नु, अनु त सुटिङतिर केही भन्नै नपर्ने, कस्तो क्या भिडियो हाल्न एकदम मन लागेको थियो। त्यो छोटो त्यो क्लिप चाहिँ मसँग छ, त्यो क्लिपमा हालिदिन्छ ल पछिबाट, पुरै पुरै चाहिँ खाएको हाल्न मन लागेको थियो, मैले बेकारै क्या राखेर मोबाइलमा डिलिट भइहालेँ, कसै बरु खाएको भा कति राम्रो हुन्थ्यो नि, राखेको भा खाएको भा भनेछु।
किमा थुक्पा तातो रहेछ तिमी कोरियन आएर क्या कोरियनले त चपस्टिकबाट पो खान्छ खाइदेऊ न के होला नि खाना जन्मे गाउ खाउ यो भयो कस्तो गरेको छ खाउ न चल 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 चले बानी तिम्रो त हस्ता खेदि टिम्पल पल्ने बानी तिम्रो त हस्तो थ्याङ्क यू सो मच ब्रो गाई वाचिङ गाइड बाई बाई सबैजनालाई थ्याङ्क यू सो मच